हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। यहाँ सन्चै हुनुहुन्छ म पनि एकदमै सन्चै छु। आज चाहिँ म कपाल काटेको ब्लग ल्याउन कोसिस गर्दैछु गाइजहरू होइन। आज चाहिँ एकदम बबाल मेरो कपाल हेयर कटिङ हाल्नुपर्ने छ कि आज चाहिँ लास्टै पुरै झ्याप्प भइरहेको कपाल पनि होइन। यसलाई चाहिँ एकदम क्लियर बनाउनु पऱ्यो कि आज यसको लागि चाहिँ म होइन के भन्छ अरे सैलुनमा जाँदैछु। ल सैलुनतिर जाँदै गर्छु है त अब। ल बाई बाई लो गाइज होइन। अब बुढाहरू चाहिँ एकदमै बिग फ्यान रे मेरो पुरै कराइरहेको छ होइन। सो गाइज अहिले हामी जाँदैछौँ, यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ, त्यसको लागि हामी यहाँबाट जाँदैछौँ गाइजहरू। सो गाइज हामी चाहिँ यहाँ कपाल काट्न थालेको छ अहिले होइन। यहाँ टेक्न सक्नुहुन्छ बोट। कस्तो लागिरहेको छ तपाईँलाई अहिले? मलाई चाहिँ एकदमै यहाँ एसी रहेछ हजुर। गर्मी महिनामा अब कपाल काट्न पनि हुने, एसीको हावा पनि खानु मिल्ने, धेरै राम्रो लागिरहेछ। कपाल पनि धेरै राम्रो काट्नु हुँदो रहेछ हाम्रो दाइले। अब खुसी लागिरहेछ, धेरै राम्रो रहेछ। हाम्रो मनले पनि यस्तो यस्तो ठाउँहरू पनि स्याहारेर यस्तो यस्तो कटिङहरू काट्दो रहेछ, खुसी लागिरहेछ। ल फाइनली भेट्यो केटा हो, फाइनली भेट्यो हाम्रो केटाहरूसँग होइन। केटाहरूको कट चाहिँ एकदम दामी छ होइन। हो चुप्पी कट। मैले पैसा झारे मोज गरे, चिक छाने वाइल्ड गरे, धेरै वाइल्ड नगर भन्छ मलाई दाइहरूले। कुरा त ठिकै हो, भल आदमी हुने ट्राई गरे, तर कसैलाई टेर्दिन, यस्तै छ यो पारा। आइएम सरी ये लाइफ भरि क्राइम गरे, मोज मस्ती चाहिरहने, मोज हान्न फेरि जो पनि आइरहने, रोड भरि तोप लोड गरी फायर हाने, तरुनीलाई घायल पारे, तर घाइते छ मुटु त्यही नि चाहिरहने। पुसीहरू सँगै राति लाइन लाएर सुत्छु, भालु बोकी ठमेलतिर राइड हान्दै डुल्छु। मसँग छ भालु हान्ने लाइसेन्स र ब्लु बुक, यस्तै छ यो पारा जहिले साइकोमा हुन्छु म। हुँ सडक छाप होइन त्यस्तो माया लाग्दो कुकुर, थरी थरी केटीको आवाजमा आई लभ यु सुन्छु। धेरै चोटि तोडिसके मैले मायालुको मुटु। सो गाइज अहिले चाहिँ मैले हामीले कपाल काटेर भ्याइसक्यौँ है। अब कपाल काटेर सेट गरेर नि भ्याइसक्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। सबैले यसो माया गरिदिनु होला। कस्तो लाग्यो होइन भिडियो, कस्तो लाग्यो? अहिले चाहिँ नयाँ भिटेनको नयाँ गीतमा होइन भिडियो बनाएको छ अलिअलि। ल कस्तो लाग्छ हेरिदिनु होला गाइस। ल ओके बाई बाई। अब नयाँ अर्को भिडियोमा भेटौँ है त गाइसहरू। बाई। Murder on call with the 5-9. 20 years and it seemed like a lifetime. I've been hanging every day from a lifeline. Bodies fucking sadder than every night.